सम्पूर्ण श्रोताबिनहरूमा नमस्कार। सदाझै महत्त्वपूर्ण क्वेसनहरू ल्याउने क्रममा आज पनि मैले फेरि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु फर फार्मासिस्ट लाइसेन्स एक्जाम, फार्मेसी सुपरभाइजर एन्ड फार्मेसी अफिसर पार्ट 3। यी सबै क्वेसनहरू मैले लोक सेवा आयोग 2073 2 महिना 2 गतेबाट सवार गरेको छु। क्वेसन नम्बर 1, एज पर द ड्रग रेगुलेसन अफ नेपाल विच वान अफ द फलोइङ डज नट बिलोङ्स टु ग्रुप क भनेर क्वेसन सोधिएको छ। अप्सन ए कोडिन मिथाइल ब्रोमाइड, बी डाइहाइड्रोमर्फिन, सी हाइड्रोक्सिलपेथिडिन, डी एन्टिभेनम। कुन चाहिँ ग्रुप कमा पर्दैन भनेर दिएको छ। यसको सही एन्सर हुन जान्छ एन्टिभेनम। र यो क्लासिफिकेसन मैले तपाईँलाई डिटेलमा देखाउन चाहन्छु। ड्रग स्ट्यान्डर्ड रेगुलेसन 2043 चाहिँ क्याटागोराइजेसन गरेको छ। हुन त ड्रग एक्ट 2035 ड्रग क्याटागोराइजेसन भनेर सेक्सन 17 दिएको छ र त्यसको विस्तृत चाहिँ तपाईँहरूले चाहिँ ड्रग क्याटेगोरी रुल्स 2043-1986, डेट अफ पब्लिकेसन इन नेपाल ग्याजेट 2043-427, अनि इन एक्सर्साइज अफ द पावर कन्फेयर बाई द सेक्सन 40 अफ द ड्रग एक्ट हो। जुन हाम्रो ड्रग एक्ट 2040-35 के भनेको छ भने गभर्मेन्ट अफ नेपाल हेज फ्रेम द फलोइङ रुल्स भनेर ड्रग स्ट्यान्डर्ड रेगुलेसनको रुल्स 10 के दिएको छ त भन्दाखेरि द क्लासिफिकेसन अफ ड्रग इन क्याटेगोरी एन्ड सब क्याटेगोरिज भनेर दिएको छ। त छुट्याएकोमा हाम्रो ग्रुप एमा अथवा समूह कमा क्याटेगोरी ए कन्सिस्ट अफ नार्कोटिक एन्ड पोइजनस ड्रग भनेर राखिएको छ। क्याटेगोरी बीमा एन्टिबायोटिक्स, हर्मोन्स इट एन्ड ड्रग भनेर राखिएको छ। अर्कोमा राखिएको छ तपाईँहरूको क्याटेगोरी सीमा छ हाम्रो क्याटेगोरी सीमा के भनिन्छ भने तपाईँहरूको ओटिसी ड्रग भनेर भनिन्छ हो। क्याटेगोरी ए जस्तो तपाईँहरूको समूह क र समूह खको चाहिँ डक्टरको पर्चा बिना प्रिस्क्रिप्सन बिना चाहिँ हामीले बेचबिखन गर्न पाइँदैन। ग्रुप सी भनेको हामीले आफ्नो एक्सपिरियन्सको आधारमा ओटिसी ड्रगहरू चाहिँ बेच्न पाउँछौँ भनेर ड्रग स्ट्यान्डर्ड रेगुलेसनले छुट्याएको छ। र त्यही ड्रग क्लासिफिकेसन ड्रग स्ट्यान्डर्ड रेगुलेसनले छुट्याएको क्लासिफिकेसन अनुसार हामीले क्याटेगोरी एलाई पनि दुई भागमा बाँडेका छौँ। के भनेको छ त क्याटेगोरी समूह कमा नार्कोटिक एन्ड पोइजनस हो। यो अहिले मैले देखाएको समूह क पनि दुई भागमा बाँडेको छ, सब क्याटेगोरी 1 एन्ड सब क्याटेगोरी 2 भनेर हो। त्यसरी नै सब क्याटेगोरी 1 के पर्छन् त भन्दाखेरि यति धेरै मैले ड्रगहरू तपाईँलाई देखाएको छु, 121 ड्रगहरू रहेको छ। त्यसमा क्वेसनमा सोधिएको के थियो, कोडिन, मिथाइल ब्रोमाइड अथवा डाइहाइड्रोमर्फिन, यिनी मैले फेमस ड्रगहरूलाई चाहिँ थोरै हाइलाइट गरेको छु। अब समूह कमा समूह कको पनि कुन हो त क्याटेगोरी 2 क्याटेगोरी 2 भनेको पोइजनस ड्रगहरू पर्छ हो। यो पोइजनस ड्रगहरू चाहिँ मैले यहाँ तपाईँहरूलाई यसरी 72 ड्रग राखेको देखाएको छु। अब हामी जान्छौँ समूह खमा। समूह ख के भनेको एन्टिबायोटिक्स एन्ड हर्मोन्स भनेर छ हो। यिनी एन्टिबायोटिक्स एन्ड हर्मोन्सहरू डक्टरको प्रिस्क्रिप्सन बिना बेचबिखन गर्न पनि मिल्दैन, तिनी ड्रगहरू मैले यहाँ देखाएको छु। समूह ग क्याटेगोरी सी, दिस क्याटेगोरी हेज द फलोइङ सब क्याटेगोरी 1 and 2 सब क्याटेगोरी। यसमा पनि सब क्याटेगोरी 1 and सब क्याटेगोरी 2 भनेर राखिएको छ। यसमा मैले सोधिने क्वेसनहरू के छ भने जस्तै कहिलेकाहीँ क्वेसनमा सोधिएको हुन्छ कोडिन कति पर्सेन्टभन्दा धेरै भयो भने समूह गमा पर्दैन भनेर पनि सोधिएको हुन्छ हो। योबाट हामीले के जानकारी लिन सकिन्छ भने कोडिन 1%भन्दा धेरै भयो भने त्यो समूह गमा पर्दैन, 1%भन्दा तल छ भने त्यो चाहिँ समूह गमा पर्दछ। जस्तै मर्फिनको क्वान्टिटी 0.20 भनेर मैले यहाँ हाइलाइट गरेर तपाईँहरूलाई देखाएको छु। समूह गको पनि सब क्याटेगोरी 2 कतिवटा ड्रग पर्छन् त भनेर यिनी देखाएको छु। दिस क्याटेगोरी सेल कन्सिस्ट अदर सिमिलर सिम्पल ड्रग्स भनेर देख्न सकिन्छ। क्वेसन नम्बर 2, हु एप्लाइज फर रजिस्ट्रेसन अफ मेडिसिन फर इम्पोर्ट इन नेपाल। अप्सन ए म्यानुफ्याक्चरर, बी अथोराइज इम्पोर्टर,
सी हस्पिटल डी नेपाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसन यसको सही आन्सर हुन्छ अथोराइज इम्पोर्टर नै सही आन्सर हुन्छ क्वेशन नम्बर थ्री एनी पर्सन हु भायोलेट्स च्याप्टर फोर अर एन अर्डर एज रिफर टु सेक्सन 25 अफ ड्रग एक्ट 2035 सेल बी लायबल टु पनिसमेन्ट नट एक्सिडिङ भनेर भनेको छ अप्सन ए इम्प्रिजमेन्ट अफ थ्री इयर बी फाइन अफ आरएस 25,000 सी बोथ एन ए एन्ड बी डी नन अफ द एभव यसको सही आन्सर रहेको छ सी हो यसलाई अब जसरी हामीले ड्रग एक्ट क्लज नम्बर 34 पेनाल्टिज भनेर दिएको छ त्यसमा एक नम्बरमा के दिएको छ भने एनी पर्सन हु भायोलेट्स द च्याप्टर फोर अर एन अर्डर इज रिफर टु इन सेक्सन 25 सेल बी पनिस विथ इम्प्रिमेन्ट फर अ टर्म नट एक्सिडिङ थ्री इयर्स अर फाइन नट एक्सिडिङ 25,000 रुपिज अर विथ बोथ भनेर दिएको हुनाले यसको एन्सर हामीले सी लगाएको छौँ क्वेसन नम्बर फोर एपन वाज इस्टाब्लिस्ड इन फर्स्ट अफ अल वी सुड नो वाट इज एपन एसोसिएसन अफ फार्मास्युटिकल प्रोड्युसर अफ नेपाल भनेर भनिन्छ र एपन कहिले इस्टाब्लिस भएको त अप्सन ए 1985 एडी बी 1995 एडी सी 1990 एडी डी 1988 एडी यसको सही आन्सर रहेको छ अप्सन सी 1990 एडी क्वेसन नम्बर फाइभ द फार्मेसी काउन्सिल एक्ट च्याप्टर डर प्रोभाइड द डिटेल्स प्रोभिजन फर नेम रजिस्ट्रेसन अब हामीले नेम रजिस्ट्रेसन कतिमा गरेको हुन्छ त च्याप्टर भनेर क्वेसन सोधिएको छ अप्सन ए 6, बी 4, सी 3, डी 5 हो यसको सही आन्सर त 3 रहेको छ तर हामीले च्याप्टर कतिवटा रहेको छ त नेपाल फार्मेसी काउन्सिल भनेर 7 च्याप्टर 1 प्रिलिमिनेरी बी इस्टाब्लिसमेन्ट फङ्सन ड्युटिज एन्ड पावर अफ काउन्सिल सी प्रोभिजन रिलेटेड टु रजिस्ट्रेसन अफ नेम हो हामीले क्वेसनलाई पनि सोधेको पनि यही हो प्रोभिजन रिलेटिङ टु रजिस्ट्रेसन अफ नेम भनेर यसको त्यही भएर हामीले 3 नम्बर च्याप्टरमा रहेको हुनाले 3 भनेर त्यहाँ सही एन्सर लेख्नु पर्दछ क्वेसन नम्बर 6 वाट इज द पर्पज अफ फिक्सिङ प्राइस अफ मेडिसिन अप्सन ए डिडिए विथ परमिसन अफ गभर्मेन्ट अफ नेपाल बी मिनिस्ट्री अफ हेल्थ बाई पब्लिसिङ नोटिस सी डिडिए ओन रिकमेन्डेसन अफ ड्रग एडभाइसरी कमिटी डी डिडिए ओन रिकमेन्डेसन अफ एपन यसको सही आन्सर रहेको छ ए ड्रग एक्ट सेक्सन 26 के दिएको छ पावर टु फिक्स प्राइस अफ ड्रग हो अब 2064/410 18 ड्रग प्राइस वाज फिक्स्ड 2072/418 78 ड्रग्स प्राइस वाज फिक्स्ड टोटल 96 ड्रग्स आर अन्डर द प्राइस कन्ट्रोल बाई गभर्मेन्ट अफ नेपाल त्यस कारणले हामीले डिडिए विथ पर्मिसन अफ गभर्मेन्ट अफ नेपाल नै हाम्रो सही आन्सर रहेको छ क्वेसन नम्बर 7 हाउ मेनी इयर्स अफ फार्मेसी रिलेटेड वर्क एक्सपिरियन्स इज रिक्वायर्ड फर अ डिप्लोमा इन फार्मेसी डिग्री होल्डर इफ ही सी इफ सी वान्ट टु क्वालिफाइड एज अ ड्रग इन्सपेक्टर ए 5 इयर्स बी 3 इयर्स सी 2 इयर्स डी नन अफ द एभव एकर्डिङ टु ड्रग एक्ट 2035 सेक्सन 23 के भनेको छ भने क्वालिफिकेसन अफ इन्सपेक्टर एनालिस्ट ड्रग इन्सपेक्टर हुनको लागि बिफार्म नम्बर 1 नम्बर 2 सर्टिफिकेट डी फार्म इन फार्मेसी प्लस 5 इयर्स एक्सपिरियन्स इन रिलेटेड फिल्ड र ड्रग एनालिस्ट हुनको लागि कम्तीमा पनि बिफार्म अथवा एमएससी इन केमिस्ट्री बिएससी इन केमिस्ट्री प्लस 3 इयर्स ल्याब एक्सपिरियन्स त्यस कारणले हामीले माथि सोधिएको क्वालिफाइड ड्रग इन्सपेक्टर हुनको लागि कम्तीमा पनि हामीले कुन देखिन्छ त 5 इयर्स एक्सपिरियन्स भनेर देख्न सकिन्छ त्यो नै हाम्रो करेक्ट आन्सर हुन जान्छ क्वेसन नम्बर 8 पर्सेन्टेज कन्ट्रिब्युसन अफ मेडिसिन प्रोडक्सन बाई नेसनल इन्डस्ट्री इज अब नेसनल इन्डस्ट्रीमा कति चाहिँ उत्पादन गरिएको छ त भनेर हाम्रो सोधिएको प्रश्न छ यो क्वेसन बनाउने बेलासम्म हाम्रो चाहिँ 40% मात्रै यसको सही आन्सर हुन जान्छ क्वेसन नम्बर 9 विच वान अफ द फलोइङ फार्माकोपिया इज नट रिकग्नाइज इन नेपाल अप्सन ए युएसपी बी बिपी सी पिएच युआर युरोपियन फार्माकोपिया अनि डी चाइनिज हो मैले त्यसको डिटेल फार्माकोपियाको यहाँ लिएर आएको छु हेर्नुहोस् हाम्रो रिकग्नाइज 10 फार्माकोपियाहरू नेपालमा रहेको छ र अब यो 10 रिकग्नाइज फार्माकोपिया रहेकोमा
यो हामीहरूको चाइनिज फार्माकोपिया चाहिँ रहँदैन, त्यस कारणले यसको सही एन्सर हुन जान्छ अप्सन डी। यसरी तपाईँहरूले कुन कुन फार्माकोपियाहरू यहाँ रिकग्नाइज छन् त नेपालमा भनेर हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 10, वाट इज डिफाइन्ड एज मिसयुज अर एब्युज अफ प्रिस्क्रिप्टिभ ड्रग? अप्सन ए एडमिनिस्ट्रेसन विदाउट प्रिस्क्रिप्सन, बी सेल विदाउट प्रिस्क्रिप्सन, सी सेल इन प्रेजेन्स अफ फार्मासिस्ट, डी सेल बाई व्यवसाय। यसको सही एन्सर रहेको छ एन्सर बी सेल विदाउट प्रिस्क्रिप्सन। अब यो कसरी हुन्छ त भने तपाईँले डिटेल हेर्नुपर्छ। सेक्सन 17 के भनेको छ, क्याटेगराइजेसन अफ ड्रग। सब सेक्सनमा के हुन्छ, ड्रग सेल बी क्लासिफाई इन्टु क्याटेगराइज अर सब क्याटेगराइज। सब सेक्सन 2 के हुन्छ, के भनेको छ भने यही सेक्सन 17 सब सेक्सन 2 नो पर्सन सेल सेल अर डिस्ट्रिब्युट सच अ ड्रग विदाउट प्रिस्क्रिप्सन भनेको छ है, अफ अ डक्टर एज ए क्याटेगराइज नट टु बी सोल्ड अर डिस्ट्रिब्युट विदाउट सच अ प्रिस्क्रिप्सन पर्सन टु सब सेक्सन 1। त्यस कारणले मिसयुज अर एब्युज भनेको सेल विदाउट प्रिस्क्रिप्सन भनेर नै हाम्रो सही एन्सर हुन जान्छ। क्वेसन नम्बर 11, द डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन वाज इस्टाब्लिस इन द इयर। अप्सन ए 2032 BS, अप्सन बी 2035 BS, सी 2038 BS, डी 2033 BS। डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हुन त हाम्रो 2036 BSमा हो, तर यो क्वेसनमा सोधिएको हुनाले त्यसको नजिकको 36 कुन हुन्छ त भनेर हामीले यसरी कहिलेकाहीँ ट्रिकी क्वेसनहरू पनि जान्नुपर्दछ। त्यस कारणले यसको अब हामीले सही एन्सर 35 BS त हुँदै होइन, 36 हुनुपर्ने हो, तर लोकसेवामा सोधिएको क्वेसन के छ त 35 भएको हुनाले, नजिकको 36 भएको हुनाले हामीले 35 नै करेक्ट एन्सर मानेका छौँ। तर यो सही एन्सर त होइन साथीहरू, 2036 BS नै सही एन्सर हो। क्वेसन नम्बर 12, इन प्रिस्क्रिप्सन सेभरल काइन्ड्स अफ एब्रिभेसन आर युज, विच वान अफ द फलोइङ इज द करेक्ट मिनिङ अफ एज इट? ए अप्सन ए अल्टरनेट, बी अफ इच, सी सेक, डी एभ्री। अब हेर्नुहोस्, अल्टरनेट भनेको अप्सन एमा जुन दिएको छ त्यसको कुनै पनि मिनिङ छैन। अफ इच भन्नाले एलाई बुझिन्छ, सेक अथवा स्टिल भनेकै नै अजिट हो हामीहरूको, एभ्रीलाई चाहिँ हामीले क्यूले डिनोट गरेको हुन्छ हो। यसरी हामीले डिटेल बुझ्यौँ भने अजिट भनेको के हो त भनेर भन्दाखेरि सेक हो भनेर हामीले चाहिँ भन्न सक्छौँ। त्यसैले यसको सही एन्सर रहेको छ अप्सन सी। क्वेसन नम्बर 13, कोल्ड टेम्परेचर रिफर टु द टेम्परेचर। कोल्ड टेम्परेचर भनेर कति हो त? अब मैले तपाईँलाई यहाँ टेम्परेचर गाइडलाइन्स भनेर देखाएको छु, कोल्ड प्लेस 2 to 8 degrees Celsius, कुल प्लेस 8 to 25 degrees Celsius, रुम टेम्परेचर 25 degrees Celsius, भेरी हट मोर देन 40 degrees Celsius, भेरी कोल्ड लेस देन 1 degree Celsius। अब यो जिएमपी रिक्वायरमेन्ट गाइडलाइन अनुसार हामीले चाहिँ कोल्ड टेम्परेचर भनेर कसैलाई बुझाउँ त अप्सन सी 2 to 8 degrees Celsius इज द करेक्ट एन्सर। क्वेसन नम्बर 14, साइटोटोक्सिक इन्फ्युजन डिस्पेन्सिङ निड्स। साइटोटोक्सिक इन्फ्युजन डिस्पेन्सिङ गर्नलाई कस्तो कस्तो चाहिन्छ त? अप्सन ए डिजाइन एरिया, बी प्रोटेक्टेड क्लोथिङ, सी स्किल स्टाफ, डी अल अफ द एभव। यसको सही एन्सर रहेको छ डी अल अफ द एभव। क्वेसन नम्बर 15, सिफाक्लोर इज एभाइलेबल इन 50 mg/ml अफ ओरल सस्पेन्सन। द डक्टर हेज रिटर्न अ स्क्रिप्ट फर 250 mg POTID इन्टु 7 days फर अ 4-year-old, वाट वुड यु किप इन द लेबल? अप्सन ए गिभ 1 teaspoonful 3 times daily अन्टिल फिनिस, बी गिभ 1 tablespoon full 3 times daily अन्टिल फिनिस, सी गिभ 2 spoonful 3 times daily अन्टिल फिनिस, डी गिभ 1.5 teaspoonful 3 times daily अन्टिल फिनिस। यसको सही एन्सर रहेको छ अप्सन ए, र कसरी रहेको छ त अब हामीले यहाँ विस्तृत हेर्छौँ। फर्स्ट अफ अल हियर वी सुड नो 1 teaspoonful भन्नाले 4 ml हो भन्ने बुझिन्छ, 1.5 spoonful भन्नाले 6 ml, 2 spoonful मिन्स 8 ml, 1 tablespoonful भनेको कति हो त 15 ml। एकर्डिङ टु क्वेसन 50 mg इन 1 ml भनेर क्वेसनमा दिएको छ, 250 mg मिन्स 250/5 गऱ्यो भने 5 ml भयो, अब 5 × 3 × 7 गऱ्यौँ भने हामीले 105 ml भयो, हामीलाई चाहिनुपर्ने एउटा बिरामीलाई चाहिनुपर्ने 105 ml भयो। त्यस कारणले अप्सन एको अनुसार के हुन्छ त तपाईँहरूको भन्दाखेरि,
अप्सन ए फोर, गिव टी स्पूनफुल, वन टी स्पून भनेको कति हो त 4 ml हो, यानि थ्री थ्री टाइम्स अ डेली भनेपछि 3 आयो। अब कति दिन हुन्छ 7 दिन, 7 दिन भनेको छ 7 days, त्यस कारणले 84 ml यसको आयो। अप्सन बीमा पनि त्यस्तै क्यालकुलेटर 315, अप्सन सीमा यसरी 168 ml, अप्सन डीमा तपाईँहरूको 126 ml हो। धेरै त हामीले दिन सक्दैनौँ, दिन नसक्ने भएको हुनाले यसको सही आन्सर हुन आएको छ हाम्रो कुन त भन्दाखेरि अप्सन ए। त्यस कारणले त्यसको नियर बाई हामीले दिनुपर्दछ। क्वेसन नम्बर 16, एरोसिल इज इम्ब्रिकेसन ओर एज, ए फिलर, बी ग्लाइडेंट, सी बाइंडर, डी साइनिंग एजेंट भनेर रहेको छ। र एरोसिल जहिले पनि हाम्रो ग्लाइडेंटको रूपमा युज गरिन्छ, यो नै हाम्रो सही आन्सर हुन्छ। क्वेसन नम्बर 17, व्हिच वन इज प्रिजर्वेटिव, अप्सन ए मिथाइल पाराफिन, बी टाल्क, सी स्टार्च, डी मैग्नेशियम स्टरेट। प्रिजर्वेटिव भन्नाले यहाँ एउटा मात्रै दिएको छ जुन मिथाइल पाराफिन हो, यसको सही आन्सर बीमा टाल्क भनेको ग्लाइडेन्टको रूपमा भइहाल्यो तपाईँहरूको, मैग्नेशियम स्टरेट लुब्रिकेन्ट भइहाल्यो, स्टार्च भनेको तपाईँहरूको डाइल्युएन्टको रूपमा युज गर्ने भयो। क्वेसन नम्बर 18, वाइ आर पेसेन्ट इन्स्ट्रक्टेड टु रिन्स ओइल आफ्टर राइजिङ कर्टिको स्टेरोइड इनहेलर, जब कुनै पनि पेसेन्टले कर्टिको स्टेरोइड इनहेल गर्छन् त्यसपछि के देखिन्छ त पेसेन्टलाई भनेर अब त्यो रोकथाम हामीले अब गर्नुपर्ने सावधानी अप्नाउनु पर्ने हुन्छ। त्यसको लागि अप्सन ए टु मिनिमाइज हेडेक, अप्सन बी टु इन्क्रिज द थेरापेटिक इफेक्ट, सी टु प्रिभेन्ट क्यान्डिडियासिस, डी अल अफ द अबभ। यसको सही आन्सर हुन्छ टु प्रिभेन्ट क्यान्डिडियासिस। क्वेसन नम्बर 19, इफ टेट्रासाइक्लिन इज टेकन एलोङ विथ मिल्क, टेट्रासाइक्लिन मिल्कसँग खायो भने के हुन्छ त, अप्सन ए इफिकेसी इज इन्क्रिज, बी इफिकेसी इज रिड्युस, सी एभोइड्स एसिडिटी, डी डोज क्यान बी रिड्युस। यसको सही आन्सर रहेको छ अप्सन बी इफिकेसी इज रिड्युस। टेट्रासाइक्लिन सुड नट बी टेकन अन एम्प्टी स्टोमेक एटलिस्ट 1 hour बिफोर अर 2 hours आफ्टर मिल्स अर स्न्याक, ड्रिङ्क अ फुल अफ ग्लास अफ वाटर विथ इच डोज अफ टेट्रासाइक्लिन, डु नट टेक टेट्रासाइक्लिन विथ फुड स्पेसली डेरी प्रोडक्ट सच इज मिल्क योगर्ट चिज एन्ड आइसक्रिम भनेर भनेको हुन्छ। इट इज अल्सो इम्पोर्टेन्ट यु डु नट ड्रिङ्क द मिल्क विथइन 2 hours आइदर बिफोर अर आफ्टर टेकिङ टेट्रासाइक्लिन, दिस इज बिकज बोथ फुड एन्ड मिल्क क्यान रिड्युस द एमाउन्ट अफ मेडिसिन एब्जर्ब बाई यर बडी। यस कारणले हो यो एब्जर्प्सन घटाउने भएको हुनाले के छ त यसको इफिकेसी इज रिड्युस भनेर सही आन्सर हामीले देखाएको छौँ। एब्जर्ब बाई यर बडी मेकिङ इट लेस इफेक्टिभ इन फाइटिङ इन्फेक्सन, द ट्याब्लेट्स क्यान कज थ्रोट इरिटेसन पनि गराउने हुन्छ। क्वेसन नम्बर 20, द प्रायोरिटी अफ द अनकोटेड ट्याब्लेट इज, ए अबाउट 1%, बी लेस देन 1%, सी मोर देन 1%, डी सेट बाई फर्मुलेटर। यसको सही आन्सर हुन्छ लेस देन 1%, अप्सन बी द करेक्ट आन्सर। अब प्रायोरिटी भनेको के हो, के को लागि गरिन्छ भनेर तपाईँहरूले विस्तृत यहाँबाट देख्न सक्नुहुनेछ। क्वेसन नम्बर 21, विच अफ द फलोइङ टर्म डिस्क्राइब वेन द युज अफ मेडिकेसन इज नर्मल डोज प्रोड्युस हार्मफुल एन्ड अनडिजायर्ड रिजल्ट्स, ए ड्रग ड्रग इन्टरेक्सन, बी साइड इफेक्ट, सी एडभर्स ड्रग रिएक्सन, डी कन्ट्रा इन्डेक्सन। यसको सही आन्सर रहेको छ क्वेसन नम्बर सी, एन्सर सी रहेको छ करेक्ट आन्सर। तपाईँहरूले अब यस भिडियोबाट ड्रग ड्रग इन्टरेक्सन भनेको के हो, साइड इफेक्ट भनेको के हो, एडभर्स ड्रग रिएक्सन भनेको के हो, कन्ट्रा इन्डिकेसन भनेको के हो त भनेर डिटेल हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 22, फर्स्ट एड किट इज अ बक्स वेयर, अप्सन ए प्रिलिमिनरी सिम्टम रिलिफ अरेन्जमेन्ट आर मेड, बी टोटल ट्रिटमेन्ट बक्स, सी बेसिक अरेन्जमेन्ट टुल बिफोर टु हेल्थ सेन्टर, डी प्राइमेरी बक्स ह्याभिङ अल ट्रिटमेन्ट टेक्स। यसको सही आन्सर रहेको छ अप्सन सी बेसिक अरेन्जमेन्ट टुल बिफोर टु हेल्थ सेन्टरलाई नि हामीले फर्स्ट एड किट बक्स भनेर भनिन्छ। क्वेसन नम्बर 23, विच इज नट युज एज अ एन्टिसेप्टिक, अप्सन ए पोभिडन आयोडिन, बी रेक्टिफाइड स्पिरिट, सी सेट्रिमाइड, डी आइसोप्रोपाइल अल्कोहल।
यसको सही आन्सर रहेको छ एन्टिसेप्टिक रूपमा युज नगर्ने भनेको अप्सन बी द करेक्ट आन्सर। र एन्टिसेप्टिक भनेको के हो, रेक्टिफाइड भनेको के हो, तपाईँले यसको विस्तृत जानकारी यस भिडियोबाट हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 24, युज डटर टु प्याट ड्राई द वन्ड। घाउलाई के कुराले चाहिँ ड्राई गर्न मद्दत गर्दछ त हामीले युज गर्दाखेरि? अप्सन ए गज प्याड, बी कटन स्वाब, सी क्लोथेस, डी टिस्यु पेपर। अब यहाँ मैले गज प्याडको बारेमा विस्तृत जानकारी दिएको छु। अ गज प्याड इज अ पिस अफ फेब्रिक युज टु गार्ड एन्ड कसन अ वन्ड, टु एब्जर्भ द ब्लड अर अदर फ्लुइडिक, टु एप्लाई ओइन्टमेन्ट अर टु रब क्लिनाइजिङ फ्लुइड्स सच एज रबिङ अल्कोहल अर आयोडिन अनटु द वन्ड अर साइट अफ इन्फ्युजन भनेर दिएको छु। र अप्सन ए नै हाम्रो करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 25, रहलपिया सर्पेन्टिना इज एन इम्पोर्टेन्ट सोर्स अफ रिसर पाइन विच इज युज एज। रहलपिया सर्पेन्टिना के कुरामा युज गरिन्छ? ए सेडेटिभ, बी एन्टिहाइपरटेन्सिभ, सी एन्टिडिप्रेसेन्ट, डी एन्टिहाइपोग्लाइसेमिक। रहलपिया भनेको अर्को यसलाई नेपाली नाम भनेको सर्पगन्ध। अब रहलपिया हामीले बेसिकल्ली एन्टिहाइपोटेन्सिभको रूपमा युज गर्छौँ। एन्टिहाइपोटेन्सिभ भने पनि भयो अथवा हाइपोटेन्सिभ भने पनि भयो। त्यही भएर यसको सही एन्सर रहेको छ अप्सन बी द करेक्ट एन्सर। क्वेसन नम्बर 26, वाट इज द राइट मेथड फर मेकिङ एसए फर भोलाटाइल ओइल कन्टेन्ट अफ ड्रग। भोलाटाइल ओइल कन्टेन्ट भन्ने बित्तिकै हामीले अप्सन ए वाटर ड्याम्प डिस्टिलेसन इज द करेक्ट एन्सर भनेर बुझ्छौँ। यो नै हाम्रो करेक्ट एन्सर रहेको छ। अप्सन बी एक्सट्रेक्सन अफ लाइट पेट्रोल, सी डिटर्मिनेसन अफ लसन ड्राइङ, डी डिटर्मिनेसन अफ अल्कोहल एक्सट्रेक्ट छ अप्सनहरू। र यसको सही एन्सर रहेको छ ए वाटर ड्याम्प डिस्टिलेसन। क्वेसन नम्बर 27, फर प्रिजर्भिङ एक्टिभ कन्स्टिचुएन्ट वाट ड्राइङ प्रोसेस सुड बी फ्लोर फर मेडिसिनल प्लान्ट। मेडिसिनल प्लान्टलाई कहिले पनि हामीले सन ड्राइङ गर्दैनौँ। त्यसमा अब हामीहरूको चारवटा अप्सन ए सन ड्राइङ, बी सेड ड्राइङ, सी ओभन ड्राइङ एट 60 डिग्री सेल्सियस, डी ब्लो हट एयर भनेर। अब हामीले मेडिसिनल प्लान्टहरूलाई सेड ड्राइङ गरिन्छ। क्वेसन नम्बर 28, साइन्टिफिक नेम अफ टिमुर इज ए कुर्कुमा केसिया, बी पेपरनिग्रम, सी जेन्थोजाइलम आर्मेन्टम, डी अल अफ द अबभ। हामीले यी सबै अप्सनहरू देखिसकेपछि कुर्कुमा केसिया भनेको यो ब्ल्याक टर्मेरिक, टर्मेरिक भन्ने बित्तिकै के हो त हजुरको बेसार, र कुर्कुमा लङ्गा भनेको चाहिँ ब्राइट येल्लो अथवा ओरेन्ज कलर हो, यसरी हामीले बुझ्छौँ। अप्सन सी द करेक्ट एन्सर टिमुरको जेन्थोजाइलम आर्मेन्टम त छँदैछ। त्यसपछि हामीले पेपर निग्राम भनेको के हो त ब्ल्याक पेपर, त्यसलाई के हुन्छ त मरिच भनेर चिनिन्छ। क्वेसन नम्बर 29, इन माइक्रोबियल असे अफ एन्टिबायोटिक द जोन वेयर माइक्रोबियल ग्रोथ इज नट देयर इज मेजर विच इज कल्ड। कहिले पनि माइक्रोबियल एसए अफ एन्टिबायोटिक भन्ने बित्तिकै एन्टिबायोटिकले जहिले पनि माइक्रोबियललाई किल गर्ने काम गर्छ, त्यस कारणले त्यहाँ के हुन्छ त जोन अफ इनिभिसन इज द करेक्ट एन्सर हुन्छ। र अप्सन ए जोन अफ एक्जिबिसन, बी जोन अफ इनिभिसन, सी नो ग्रोथ जोन, डी स्टेरल जोन। त्यसैले हामीहरूको अप्सन बी जोन अफ इनिभिसन इज द करेक्ट एन्सर। क्वेसन नम्बर 30, द स्टेसनरी फेज इन टिएलसी इज। स्टेसनरी फेज भनेको कुन हो त स्टेसनरी फेज टिएलसीमा? अप्सन ए एड्जर्भेन्ट, बी लिक्विड हेल्ड बिट्विन द ग्लास प्लेट एन्ड एड्जर्भेन्ट, सी ग्लास प्लेट, डी नन अफ द अबभ। यसको सही एन्सर रहेको छ अप्सन ए एड्जर्भेन्ट हो। हामीले एड्जर्भेन्टको रूपमा के युज गरिन्छ त सिलिका जेल, एलुमिना भनेर हामीले युज गर्न सक्छौँ। विस्तृत जानकारीको लागि यो भिडियो हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 31, भिजिबल स्पेक्ट्रोफोटोमेट्री एनालाइसिस इज डन एट द वेभलेन्थ। भिजिबल स्पेक्ट्रोफोटोमेट्री भनेको छ, युभी भनेको छैन साथीहरू क्वेसनले। अप्सन एमा दिएको छ बिलो 200 नेनोमिटर, बीमा 200 देखि 400 नेनोमिटर, सीमा 400 देखि 750 नेनोमिटर, डीमा एभव 750 नेनोमिटर। हो हामीले 200 देखि 400 नेनोमिटर अल्ट्रा भायोलेट भनेर भनिन्छ, 400 देखि 750 भिजिबल भनिन्छ, 200 देखि 800 सबै समेटियो भने युभी भिजिबल स्पेक्ट्रोफोटोमेट्री। तर यो क्वेसनले के भनेको छ भने भिजिबल स्पेक्ट्रोफोटोमेट्री मात्रै भनेको छ, त्यस कारणले क्वेसन हामीले अप्सन सी द करेक्ट एन्सर बुझ्छौँ। क्वेसन नम्बर 32, द फार्मास्युटिकल एनालाइसिस इज द प्रोसेस कल्ड। अप्सन ए इस्टाब्लिसिङ क्वालिटी अफ द सब्सटान्सेस, बी इभ्यालुएसन प्रोसेस फर क्वालिटी कन्ट्रोल, सी पोटेन्सी मेजरमेन्ट मेथड, डी सिस्टम एक्युरेसी स्क्रिनिङ।
फार्मास्युटिकल एनालाइसिस भन्ने बित्तिकै इभ्यालुएसन अफ प्रोसेस फर क्वालिटी कन्ट्रोल भनेर हामीले बुझ्नुपर्दछ। क्वेसन नम्बर 33, इन एसिड बेस्ड टाइट्रेसन द सोलुसन अफ नन कन्सन्ट्रेसन इज कल्ड। हो, हामीले एसिड बेस्ड टाइट्रेसनमा नन कन्सन्ट्रेसन भन्ने बित्तिकै हामीले स्ट्यान्डर्ड सोलुसन हो भनेर बुझ्नुपर्दछ। अप्सन ए बेसिक सोलुसन, बी एसिडिक सोलुसन, सी स्ट्यान्डर्ड सोलुसन, डी इन्डिकेटिङ सोलुसन भन्छ। तर यसको सही आन्सर नन भनेको हुनाले चाहिँ स्ट्यान्डर्ड सोलुसनलाई बुझिन्छ। क्वेसन नम्बर 34, स्ट्यान्डर्ड इडिटिए सोलुसन इज युज फर क्वालिटेटिभ एस्टिमेसन अफ। अप्सन ए प्यारासिटामोल, बी म्याग्नेसियम, सी सोडियम, डी डेक्स्ट्रोज। प्यारासिटामोल भन्यो भने चाहिँ हाम्रो सेरिक एमोनियम सल्फेट हामीले युज गरिन्छ, र इडिटिए सोलुसन भन्ने बित्तिकै हामीले म्याग्नेसियम भनेर बुझ्नुपर्दछ। यो प्यारासिटामोल भनेर अघिल्लो सालहरूको लोकसेवा आयोगमा पनि सोधेको क्वेसन हो, त्यस कारणले मैले यो भिडियोमा देखाएको छु। सेरिक एमोनियम सल्फेट भन्ने बित्तिकै प्यारासिटामोल, स्ट्यान्डर्ड इडिटिए सोलुसन भन्ने बित्तिकै म्याग्नेसियम हो भनेर बुझ्नुपर्दछ। क्वेसन नम्बर 35, प्योर वाटर इज अ। अप्सन ए स्ट्रङ इलेक्ट्रोलाइट, बी विक इलेक्ट्रोलाइट, सी पिएच डिपेन्डेन्ट, डी अल अफ द एबभ। यसको सही आन्सर रहेको छ बी विक इलेक्ट्रोलाइट। त्यस कारणले प्योर वाटर भनेको विक इलेक्ट्रोलाइट हुन्छ। यो विस्तृत जानकारीको लागि भिडियो पोज गरेर हेर्नुहोला। क्वेसन नम्बर 36, स्याम्पलिङ बेस्ड अपन इक्वल प्रोबेबिलिटी इज कल्ड। अप्सन ए प्रोबेबिलिटी स्याम्पलिङ, बी सिस्टमिक स्याम्पलिङ, सी सिम्पल ऱ्यान्डम स्याम्पलिङ, डी स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ। यसको सही आन्सर रहेको छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ, किनभने सी अपन इक्वल प्रोबेबिलिटी भनेको हुनाले चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ इज द करेक्ट आन्सर। क्वेसन नम्बर 37, द इन्ड कलर अफ फिनोफेथालिन टाइट्रेसन स्ट्यान्डर्ड बेस्ड सोलुसन इज। इन्ड कलर के हुन्छ त फिनोफेथालिनको भनेर मैले तपाईँहरूलाई यहाँ तल पनि देखाएको छु। केमा भनेको छ त स्ट्यान्डर्ड बेस्ड सोलुसनमा भनेको छ साथीहरू, त्यस कारणले फिनोफेथालिन एसिडिकमा कलरलेस हुन्छ र बेसिकमा हुन्छ हाम्रो पिङ्क कलर। हो, जस्तै इन्डिकेटर कलर अन एसिडिक, पिएच रेन्ज अन कलर चेन्ज, कलर अन बेसिक भनेर मैले देखाएको। जस्तै मिथाइल भोइलेट एमभीवाइभी, एमभी भनेको के हो, एमभी भनेको मिथाइल भोइलेट, वाइभी भनेको वाई भनेको अगाडि एसिडमा येल्लो हुन्छ, बेसिकमा भायोलेट हुन्छ, र पिएच रेन्ज कति हुन्छ त्यो पनि मैले देखाएको छु। ब्रोमोफिनोल ब्लू, मिथाइल ओरेन्ज, यसको मैले सबैको सर्ट फर्म यसरी सजिलो होस् तपाईँहरूलाई बुझ्नको लागि भनेर यो देखाएको छु। क्वेसन नम्बर 38, द पिएच अफ बफर सिस्टम क्यान बी क्यालकुलेटेड बाई। अप्सन ए पिएच पार्टिसन थ्योरी, बी नोइज व्हाइटनिङ लॉ, सी हेन्डरसन एसएलबीएच इक्वेसन, डी नन अफ द एबव। पिएच पार्टिसन थ्योरी भनेको ड्रग एब्जर्प्सनमा युज हुने कुरा हो, नोइज व्हाइटनिङ लॉ भनेको डिजोल्युसनमा, हेन्डरसन एसएलबीएच इक्वेसन भनेको हाम्रो पिएच क्यालकुलेसन गर्नको लागि। त्यसैले यसको करेक्ट आन्सर रहेको छ अप्सन सी हेन्डरसन एसएलबीएच इक्वेसन। क्वेसन नम्बर 39, फार्माकोकाइनेटिक्स डिल्स विथ। फार्माकोकाइनेटिक्स भन्ने बित्तिकै हामीले एडिएमई भनेर बुझ्छौँ, एब्जर्प्सन डिस्ट्रिब्युसन मेटाबोलिजम एक्सक्रिसन। त्यसैले यसको सही आन्सर रहेको छ अप्सन ए। क्वेसन नम्बर 40, विच अफ द फलोइङ टिस्यू हेज द ग्रेटेस्ट क्यापासिटी टु बायो ट्रान्सफर्मेसन अफ ड्रग। कुन टिस्यूको चाहिँ सबैभन्दा धेरै क्यापासिटी हुन्छ मेटाबोलिजम, बायो ट्रान्सफर्मेसनको अर्को नाम के हो, मेटाबोलिजम अफ ड्रग भनेर बुझिन्छ। त्यस कारणले ब्रेन, अप्सन ए ब्रेन, बी किडनी, सी लङ्स, डी लिभर। यसको सही आन्सर रहेको छ डी लिभर। क्वेसन नम्बर 41, व्हेन गिवन टुगेदर द एबिलिटी अफ टु ड्रग्स टु प्रोड्युस अ रेस्पोन्स ग्रेटर देन आइदर एडमिनिस्ट्रेसन इन्डिभिजुअली इज स्ट्रङ्ग। अप्सन ए स्टिमुलेसन, बी सिनर्जिजम, सी एन्टागोनिजम, डी टोलरेन्स। यसैले हामीले चाहिँ प्रत्येक अप्सनको मिनिङ के हो त भनेर बुझ्न जरुरी हुन्छ। सिनर्जिजम भनेको के हो, एन्टागोनिजम भनेको के हो, इन्टोलरेन्स भनेको के हो भनेर मैले यो भिडियो मार्फत देखाएको छु। यो क्वेसनको एन्सर के हुन्छ भने कुनै पनि दुईवटा ड्रगहरू हामीले दियौँ भने तिनीहरूले आफ्नो रेस्पोन्सभन्दा ग्रेटर देन एडमिनिस्ट्रेसन इन सिङ्गल खानुभन्दा चाहिँ धेरै नै देखाउँछ तिनीहरूले रेस्पोन्स भनेपछि। यसको सही आन्सर रहेको छ अप्सन बी सिनर्जिजम। क्वेसन नम्बर 42, इन स्टेरिलिटी टेस्टिङ वाट इज अब्जर्भ। स्टेरिलिटी टेस्टिङमा हामीले के हेर्छौँ त, अप्सन ए फङ्गस, बी ब्याक्टेरिया, सी भाइबल माइक्रोअर्गानिजम, डी ब्याक्टेरियल स्पोर्स। स्टेरिलिटी टेस्टिङ
के हो र कति दिन गरिन्छ भनेर अब यसको सही आन्सर रहेको छ भाइबल माइक्रो अर्गानिजम र यसको विस्तृत जानकारी भिडियो पोज गरेर हेर्नु होला। क्वेश्चन नम्बर 43 द मेन एडिआर अफ इन्सुलिन इज ए अप्सन ए हाइपोग्लाइसिमिया अप्सन बी किटोएसिडोसिस अप्सन सी अजोटेमिया डी ग्लाइकोसोयुरिया। हाइपोग्लाइसिमिया नै यसको के हो त करेक्ट आन्सर हो एडिआर एडवर्स इफेक्ट अफ इन्सुलिनको हाइपोग्लाइसिमिया बनाउँछ है। हाइपोग्लाइसिमिया भनेको के हो किटो एसिडोसिस भनेको के हो अजोटेमिया भनेको के हो ग्लाइकोसोयुरिया भनेको के हो भिडियो पज गरेर हेर्न अनुरोध गर्दछु। क्वेसन नम्बर 44 द मोस्ट कमन मेथड फर मेन्टेनिङ ड्रग इन्भेन्ट्री इज अप्सन ए फिफो फर्स्ट इन फर्स्ट आउट बी सेल्फ लाइफ सी पोटेन्सी डी एबिसी सिस्टम। ड्रग इन्भेन्ट्री भन्ने बित्तिकै तपाईँहरू के आउँछ त एबिसी सिस्टम आउँछ। एबिसी एनालाइसिस भनेको के हो त अलवेज बेटर कन्ट्रोल अर अ सेलेक्टिभ इन्भेन्ट्री कन्ट्रोल इट इज बेस्ड अन द भ्यालु अफ कन्जम्पसन अफ आइटम पर इयर इट इज डिभाइडेड इन्टु थ्री क्याटेगोरी र थ्री क्याटेगोरीको डिस्क्रिप्सन मैले यसरी दिएको छु तपाईँहरूले हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 45 विच स्टेप इज नट अ पार्ट अफ प्रोक्योरमेन्ट साइकल कुन स्टेप प्रोक्योरमेन्ट साइकलमा हुँदैन त भनेर मैले तल चाहिँ एउटा लजिस्टिक साइकल देखाएको छु तपाईँहरूलाई। प्रोक्योरमेन्ट साइकलको कुन स्टेप हुन्न त भन्दाखेरि अप्सन ए डिटरमाइन ड्रग क्वान्टिटी निडेड बी रिसिभ एन्ड चेक ड्रग सी डिस्पन्स करेक्टली डी कलेक्टेड कन्जम्पसन इन्फर्मेसन। यसको सही आन्सर रहेको छ अप्सन सी डिस्पन्स करेक्टली त्यो चाहिँ प्रोक्योरमेन्ट साइकलमा हुँदैन। र अर्को क्वेसन पनि सोधेको छ पब्लिक प्रोक्योरमेन्ट गाइडलाइन वाज पब्लिस्ड इन पब्लिक प्रोक्योरमेन्ट गाइडलाइन्स कहिले बनेको हो त भनेर अप्सन ए 2009 हो यसको सही आन्सर। क्वेसन नम्बर 46 द रेट एट विच इन्भेन्ट्री इज अर्डर युज अर रिअर्डर इज कल्ड अप्सन ए पोइन्ट अफ सेल अप्सन बी टर्न ओभर सी अर्डर रेट डी मिनी अर म्याक्स म्याक्सिमम स्टक लेभल। यसको सही आन्सर रहेको छ अप्सन बी टर्न ओभर इज द करेक्ट आन्सर। क्वेसन नम्बर 47 द इसेन्सियल ड्रग्स आर अप्सन ए vital in hospital b affordable and widely available c selected by formulary d all of the above. यसको सही आन्सर रहेको छ अप्सन बी affordable and widely available। क्वेसन नम्बर 48 द कुल टेम्परेचर इन स्टोरेज प्र्याक्टिस मिन टेम्परेचर गाइडलाइन अनुसार कुल टेम्परेचर भनेको कति छ तपाईँहरूको 8 25 डिग्री सेल्सियस हो त्यस कारणले यसको सही आन्सर अप्सन बी नै रहेको छ र मैले टेम्परेचर गाइडलाइन अनुसार तपाईँहरूले यहाँ तल पनि देखाएको छु र यो क्वेसन अगाडि चाहिँ कोल्ड टेम्परेचर भनेर सोधेको थियो र अहिले चाहिँ कुल टेम्परेचर भनेर सोधेको छ। क्वेसन नम्बर 49 युज अ भिडी एनालाइसिस फर चुजिङ मेडिसिन फर प्रोक्युरमेन्ट इज बेस्ड अन भिडी एनालाइसिस भनेको के हो त पहिला त्यो बुझ्नु पऱ्यो तपाईँहरूले। भी इज कल्ड भाइटल ई इसेन्सियल एन्ड डेजाइरेबल मेडिसिन के को लागि युज गरिन्छ त विशेष भिडी एनालाइसिस भनेको के हो त कुन बेसिसमा गरिन्छ त भन्दाखेरि अप्सन ए डिजिज प्याटर्न बी बाइङ क्यापासिटी अफ पेसेन्ट सी प्राइस अफ मेडिसिन डी रिड्युसिङ टोटल ट्रिटमेन्ट कस्ट। यसको सही आन्सर रहेको छ अप्सन ए डिजिज प्याटर्नमा हामीले गरेको हुन्छौँ र डिटेल जानकारी लागि तपाईँहरूले चाहिँ यो भिडियोबाट हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 15 र आजको हाम्रो लास्ट क्वेसन पनि रहेको छ इन अ फार्मेसी वेन प्रोडक्ट्स आर प्लेस्ड टु द फ्रन्ट अफ सेल्फ अर बिन अहेड अफ अदर्स डेट ह्याभ अ लङ्गर एक्सपाइरेसन डेट इट इज रिफर टु एज भनेको के हो त भनेर बुझ्दाखेरि तपाईँहरूको अप्सन ए स्टेल डेटिङ बी स्टक डेटिङ सी स्टक रोटेसन डी एक्सपाइरेसन प्रिभेन्सन। यसको सही आन्सर रहेको छ स्टक रोटेसन। स्टक रोटेसन किन गरिन्छ त भनेर मैले तपाईँहरूलाई यहाँ भिडियोमा विस्तृत जानकारी दिएको छु त्यस कारणले यसको सही आन्सर रहेको छ स्टक रोटेसन इज द करेक्ट आन्सर। भिडियोबाट हेर्नु होला साथीहरू धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेर्नुभएकोमा। थ्याङ्क यू फर वाचिङ भिडियो अपकमिङ भिडियो कमिङ सुन प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब द भिडियो।